21 घण्टा भने पनि उहाँहरूले भनेको 21 घण्टाभित्रै पनि उहाँहरू जानु, तर फर्जी कागजहरू लिएर जानु, निर्दलीय कागजहरू लिएर जानु, विश्वासका ठोस आधारहरू, भोलि बहुमत ल्याउन सक्ने आधारहरू बिना जानु, अनुशासनहीनताको, अराजकताको, दलीय व्यवस्थाको जरा काट्ने कैँची बोकेर उहाँहरू जानु। राष्ट्रपति विश्वासको मत प्राप्त गर्ने आधार नभएको हुनाले राष्ट्रपतिजीले त्यसलाई मान्यता दिनु भएन। यस्तो स्थितिमा बाध्यतावश संविधानको धारा 76 को उपधारा 5 को प्रधानमन्त्री 5 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सकेन भने प्रधानमन्त्रीले विघटनको सिफारिस गर्नुपर्छ र राष्ट्रपतिजीले नयाँ निर्वाचनका लागि मिति तोक्नुपर्छ, प्रत्येक सभा विघटन गरेर नयाँ मिति तोक्नुपर्छ। यो संविधानको व्यवस्था हो, बाध्यकारी व्यवस्था हो। त्यसकारण यति बेला निर्वाचनका लागि घोषणा गर्यो, कसरी निर्वाचन हुन सक्छ त्यो त संविधानले जान्ने कुरा हो। त्यो संविधानले जान्ने र त्यो त अरू विपक्षीहरूले जान्ने कुरा हो, जसले त्यति बेरै निर्वाचन गराउन आफू बहुमत पनि नपुर्याउने, बहुमत पनि नदिने, चल्न पनि नदिने, चलाउन पनि नसक्ने, सरकार बनाउन पनि नसक्ने, बनेकोलाई चल्न नदिने, विश्वासको मत दिएर स्थायित्व पनि हुन नदिने, त्यसरी हलो अर्काउने र गोरु पड्काउने उहाँहरूले गर्नुभयो, जसले गर्दाखेरि हलो पनि खाली पनि फुक्लियो, हलो पनि भाँचियो। त्यो त उहाँहरूले गर्नु। मैले भनेको थिएँ विश्वासको मत दिनुहोस्, मैले आग्रह गरेको, मैले भनेको थिएँ तपाईँहरू वैकल्पिक सरकार बनाउनुहोस्। मैले यही सङ्कट हुन्छ भनेर मैले विशेष आग्रह गरेँ। जसो पर्छ जनता समाजवादी पार्टीसँग मैले विशेष आग्रह गरेँ कि चुनावमा जाने भयो, यसबाट बचाउनका लागि तपाईँहरू मलाई सरकार बनाउन साथ दिनुहोस्। धारा 76 को धारा 5 मा पुग्दा त्यो उहाँहरूले त्यस परिस्थितिमा मलाई अचानक चाप दिन्छु भने मैले पार्टीका अध्यक्ष र संसदीय दलका नेता दुवैलाई सँगै लिएर गए। उहाँहरू यसो भन्नुहुन्छ, उहाँहरू लेखेर दिनुहुन्छ, उहाँहरूले लेखेर दिनुभयो समर्थन। तदनुसार मैले राष्ट्रपतिज्यूका मेरो दलको 121 सिटको स्ट्रेन्थ, यहाँ तानिएको व्यक्ति, लोभ पापमा फसाइएको व्यक्ति, आचरण च्युत गरिएको व्यक्ति, अनुशासन भङ्ग भएको व्यक्ति बोकेर गएको होइन, मैले दलीय हैसियत बोकेर गएँ। दलीय हैसियत बोकेर म 153 को स्ट्रेन्थ बोकेर गएँ। तर आफ्नै पार्टीका मानिसहरूले अर्कातिर सही गरेको त्यही अनुशासनहीनता, त्यही केही दिन अगाडि 27 जना अनुपस्थित भएर भोट नदिएर सरकार गिराउने, सरकारलाई विश्वासको मत नदिने खेल खेलेको तिनै व्यक्तिहरूको त्यस कारणले हो राष्ट्रपतिजीले भरपर्दो आधार देखिएन। किन फ्लोर क्रस पनि देखियो, फ्लोर क्रस भइरहेको छ, जसोमा पनि फ्लोर क्रस भएको छ भने अर्कोतिर कुनै आधारै देखिएन, दलीय अनुशासन पनि देखिएन, मर्यादा पनि देखिएन र त्यो लोकतान्त्रिक परिभाषाभित्र पर्ने नै स्थिति देखिँदैन। मेरो लागि पनि उहाँहरूले दूषित बनाइदिनु, अर्कातिर सही गरेका, अनुशासनको दाम्लो छिनाएका, साम्लो छिनाएका, पर्खाल तोडेका, भित्तो हत्काएका मान्छेहरू, त्यस्ताहरूको सही पेश गरे। यसरी उहाँहरूले देशलाई निर्वाचनमा जान बाध्य बनाउनु, यो कुराहरू हाम्रो युवा सङ्घका नेताहरूले राम्रो बुझ्न जरुरी छ र युवा सङ्घका सम्पूर्ण कार्यकर्ताहरूलाई बुझाउन जरुरी छ र युवा साथीहरू मार्फत आम जनतामा यी तथ्यहरू पुर्याउन। युवा सङ्घ मात्रै होइन, युवा सङ्घभन्दा बाहिर रहेका युवाहरूलाई भ्रममुक्त गर्ने र परिचालन गर्ने। कहिले कहिले मलाई लाग्छ
कहिले कहिले म हेर्छु कि यति धेरै अराजकहरूको भेट छ, यति धेरै प्रत्यक्ष र परोक्ष लोकतन्त्र विरोधी हौँ भनिकन कोही लोकतन्त्रका पक्षधर हौँ भनी लोकतन्त्र विरोधी क्रियाकलाप गर्ने, देश र जनताका हितमा होइन आफ्नो स्वार्थमा केन्द्रित भएर काम गर्ने मान्छेहरूको, नेताहरूको यस्तो भिड भएको देशमा कहीँ हामीले यी विकासका जनताका चाहना, हाम्रा चाहना र हाम्रा दृष्टिकोणहरू अनुसार हामी अगाडि बढाउन असफल त हुँदैनौँ। कहिले कहिले अलिकति मेरो मनमा त्यस्तो आशंका भयो। म जब तपाईँ युवाहरूलाई हेर्छु, जब म युवाहरूको जागरणलाई हेर्छु, युवाहरूमा जागेको आत्मविश्वासलाई हेर्छु, युवाहरूको अठोट हेर्छु, नयाँ पिँढीलाई हेर्छु, जागरणयुक्त सचक हाम्रा बालबालिकाहरू, हुर्कदा बालबालिकाहरूलाई हेर्छु, किशोर किशोरीहरूलाई हेर्छु, र जब म परिवर्तनका नियमहरूलाई हेर्छु, तब म मेरो आत्मविश्वास र मनोबल फेरि 10 गुणा बढी मजबुत भन्छ। यो तपाईँहरूलाई हेरेपछि, युवाहरूलाई हेरेपछि, हाम्रा किशोर किशोरीहरूलाई हेरेपछि, हाम्रा बालबालिकाहरूलाई हेरेपछि हाम्रो देशको भविष्य अँध्यारोतिर जान सक्दैन। यस देशमा आजको पुस्तामा हामी छौँ, हामी हाम्रो देशलाई अँध्यारोतिर जान नदिने सङ्कल्प गर्दछौँ। हाम्रो देशलाई कठिनाइबाट मुक्त गर्ने र साँच्चै एउटा सुन्दर र समृद्ध देश बनाउने, सामाजिक न्याय सहितको समृद्ध देश बनाउने हामी सङ्कल्प। हामी छँदै यस देशलाई लोकतन्त्रबाट विमुख गर्न, लोकतन्त्रको मार्गबाट विचलित गर्न अथवा भड्काउन, हामीले प्राप्त गरेका बलिदानपूर्ण सङ्घर्षहरूबाट प्राप्त गरेका उपलब्धिहरूलाई निष्प्रभावी बनाऊ, तिनीहरूलाई खेर पार्न कसरी सक्दछ, यो विश्वास म हाम्रा युवाहरूलाई दिलाउँछ। सबैलाई हामी हाम्रा उपलब्धिहरू, हामीले सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धि हुने, कसैले दया मायाले किस्तीमा सजाएर दिएका उपलब्धिहरू होइन। हामीले जेल खटेर निर्वासन भोगेर, हामीले भूमिगत हिँडेर खुट्टाभरि खिलहरू उठाएर, पेटहरूमा ग्यास्ट्रिक र अल्सर उब्जाएर र तिनीहरू जङ्गिने मौका दिएर परिवारका सदस्य, मित्रहरू गुमाए, धेरै बलिदानबाट, कसैले शरीरमा गोली लिएर, कसैले छर्रा बोकेर, कसैले घाइते भएर, कोही अपाङ्ग भएर विभिन्न त्यागहरू गरे। हामीले यो स्थिति प्राप्त गरेका, लोकतन्त्र प्राप्त गरेका, लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका र यस स्थितिलाई कुनै पनि हालतमा गुम्न दिने छैनौँ। यो सङ्घर्ष गरेर आएको एउटा अत्यन्त विकट अन्धकार युगबाट समयसँग सङ्घर्ष गर्दै, प्रतिक्रियावादीहरूसँग सङ्घर्ष गर्दै सफलताका साथ लडेर यहाँ आइपुगेको जेनेरेसन अझै बाँकी छ। मेरो पुस्ताले अब केही लिनु छैन। केही मान्छेहरू स्वार्थी होला, केही अन्तर्घाती होला, केही विश्वासघाती होला, केही बिकाउ होला, ती जाल, ती झर्ला, तर सिङ्गे आन्दोलन झर्दैन। र हाम्रो पार्टी पनि तलमाथि हो, पार्टी पनि सुदृढ हुन्छ। र म जब युवाहरूतिर हेर्छु, कहिले कहिले मलाई आउने आशंका, कोही कतै यो उपलब्धिहरू हामी धान्न पो सक्दैनौँ कि भन्ने त्यस्ता आशंका उब्जिन खोजे पनि म जब हाम्रा युवाहरूलाई हेर्छु, हाम्रा किशोर किशोरीहरूलाई हेर्छु, अनि फेरि मेरो मनोबल 10 गुणा बढ्छ।
तपाईहरु दृढ आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। आज शान्ति युग होइन, आज 17औं 18औं 16औं शताब्दी होइन, यो 21औं शताब्दी, यो संघीय लोकतान्त्रिक गणतन्त्रको युगमा हामी छौँ। हामीले संविधान सभा मार्फत जनताले बनाएको संविधान, प्रत्यक्ष रूपमा जनताले बनाएको संविधान अन्तर्गत हामी छौँ। यहाँ हुकुमी शासन अन्तर्गत होइन, लोकतान्त्रिक प्रणाली र विधिको शासन अन्तर्गत हामी छौँ। यी उपलब्धिहरू बलिदानबाट आएका हुन् र यसको उपभोग नेपाली जनताले गरिसकेका छन्, यसको रसस्वाद नेपाली जनताले गरिसकेका छन्। यसकारण यो नेपाली जनताबाट हामीसँग ज्येष्ठ नागरिकहरूको आशीर्वाद छ, हामीसँग सबै समाजका सबै वर्ग तह तबकाका जनसमुदायको आशीर्वाद छ, साथ सहयोग र समर्थन छ। किनभने हामी उहाँहरूका लागि काम गरिरहेका छौँ। यसकारण हामीले विश्वासमा कमी ल्याउनु पर्ने कुनै कारण छैन र हामी अब निर्वाचन हुन्छ नै, अदालतले यो हकीकत हेरिसकेपछि र यस्तो मर्यादाहीन क्रियाकलाप देखेपछि अदालतमै केही कालो कोट लगाएका व्यक्तिहरू, अराजक व्यक्तिहरू अदालतको मान सम्मान गरिमा, न्यायमूर्तिहरूको मान सम्मान गरिमा त्यसको पनि किंचित ख्याल नराखेर कस्तो न्यायिक सिस्टम हामी वकिलहरूले न्यायाधीश तय गर्ने। अब वकिलहरूले न्यायाधीश तय गर्ने हो भने वकिलहरूले ल्याएको, लेखेर ल्याएको, उनीहरूले पढेर सुनाऊ भनेको निर्णय सुनाउने वकिल चाहियो, न्यायाधीश चाहियो। उहाँहरूले लेखिदिनु पर्ने अब फैसला पनि उहाँहरू केही चाहिरहनु भएको छ। हामीले लेखेर दिएको फैसला पढी बाँची सुनाउने न्यायाधीश बाहेकहरूलाई हामी मान्दैनौँ, हुन दिँदैनौँ। यस प्रकारका कुरा न्यायालय कुन अवस्थामा पुग्दैछ, कालोकोटधारी केही व्यक्तिहरूले न्यायालयलाई कुन अवस्थामा पुर्याउँदै हुनुहुन्छ, कुन हैसियतमा पुर्याउँदै, बडो गम्भीर विषय। पूर्व न्यायमूर्ति उहाँहरूले न्यायालयको कसरी हुर्मत लिँदै हुनुहुन्छ, पेन्सन खाएर आफ्नो समयमा केही नगर्ने अनि वर्तमान न्यायालयका काम कारबाहीमाथि हस्तक्षेपकारी ताण्डव गर्ने सडकमा। यसले हाम्रो लोकतन्त्रलाई कहाँ पुर्याउँछ? तर म भन्न चाहन्छु यस प्रकारका आउटडेटेड एलिमेन्टहरूबाट, यस्ता एलिमेन्टहरूबाट देशलाई दुष्प्रभावित हुन दिने छैन जोगाइनेछ। अरू विभिन्न थरी निस्किया, कसैले सरकारले बजेट ल्याउनु हुँदैन, कसैले पूर्ण बजेट ल्याउनु हुँदैन, कसैले विकास बजेट ल्याउनु हुँदैन। विकासका काम 1 वर्ष ठप्प राख्नुपर्छ, जनतालाई सेवा गर्न हुँदैन। सरकारको काम, राज्यको काम जनताको सेवा गर्ने होइन हो भने पनि यति बेला जनताको काम स्थगित राख्नु। महामारीको यस्तो बेला छ, जनतालाई उपचार गर्नुपर्नेछ, जनताको परीक्षण गर्नुपर्छ, स्वास्थ्य परीक्षण उपचार गराउनु पर्नेछ र जनतालाई भ्याक्सिन दिनुपर्नेछ। उद्योग धन्दा कारोबार आदि तिनीहरूका समस्याहरू हेर्नुपर्नेछ, कहाँनिर मर्का परिरहेका छ त्यो कुरा हेर्नुपर्छ। त्यो अवस्थामा मुलुक सङ्कटबाट गुज्रिरहेका बेला कति साह्रो स्वार्थलाई केन्द्रमा राखेको विकास गर्न पाइँदैन अरे उनका स्वार्थका लागि, उनका स्वार्थका लागि विकास गर्न नपाइने बाटा बनिरहेका बाटा बन्द गर्नुपर्छ, बनिरहेका खानेपानी आयोजना रोक्नुपर्छ, तयार भएको खानेपानी आयोजनाबाट पानी वितरण गर्न नपाइने, अनि खम्बा र तार टाँगिसकेका ठाउँमा बिजुली पुर्याउन नपाइने। बिजुली पुर्याउँदा सरकार लोकप्रिय हुन्छ। सरकार अलोकप्रिय बनाउनका लागि सरकारका नियमित कामहरू पनि, त्यसो त सरकार त लोकप्रिय सधैँ छ। यहाँ कतिले भ्रम पार्न खोजे पनि सरकार लोकप्रिय छ किनभने यसले विकास निर्माणको काम गरेको छ। आज सडकमा बालबालिका छैन, आज सडकमा सहयोग अपेक्षी मानिसहरू छैन, आज सडकमा भिखमङ्गाहरू छैन। त्यसको व्यवस्था सरकारले गरेको छ र काहीँ छिटफुट त्यस्तो देखा पर्यो भने पनि त्यसको तत्काल व्यवस्था गर्छ। मानव अधिकारका सरकार कुरा गर्ने, तर आधारभूत मानव अधिकारका प्रश्नमा सरकारलाई पहिलो चाल्न नदिने भन्ने कुरा हुन्छ। त्यसकारण
कुनै व्यक्ति सडकमा आउन बाध्य भयो भने उसलाई सहारा दिएर फेरि सडकबाट आश्रयमा लगिन्छ। त्यसो गर्दाखेरि सरकार पपुलर भयो, पाइँदैन गर्न भन्ने, सडकमै छोड्नुपर्ने। पहिलेका सरकारहरूले जस्तो बालबालिका सडकमा खाते भएको भनेर खाते भन्ने अत्यन्त अपहेलित नामसहित हाम्रा बालबालिका सडकमा हुँदाखेरि सरकार झन्डा हल्लाएर नजिकैबाट गाडी कुदाएर हिँड्नुपर्ने, सडकमा अलपत्र मानिस लडेको हेरिरहनु कि त्यसै सरकार हुन्छ? अनि केही बौद्धिक भनिएका एकमुठी मान्छे अहिले चर्को आवाज उठाउँछ, सरकारले केही गर्न पाउँदैन, सरकारले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्न दिँदैन, अनियमितता गर्दैन, गर्न दिँदैन, गैर कानुनी कामहरू गर्दैन, गर्न दिँदैन। कतिपय पुराना आदत, पुराना कानुन, पुराना अभ्यासहरूले र लोकतन्त्रको अब व्याख्याका साथ भइरहेका क्रियाकलापहरू, अनुचित क्रियाकलापहरू पनि रोक्न सकिन्छ। त्यसलाई रेगुलेट गर्न, त्यसलाई नियमित गर्न जरुरी छ र त्यो अहिले तत्काल गर्न सकिएको छैन, गर्दै लगिन्छ। त्यसो भएर हाम्रा सङ्कल्प हामी दृढताका साथ अगाडि बढाइरहेका छौँ। हामीले यति धेरै बाटा बनाएका छौँ, यति धेरै पुल बनाएका छौँ, यति धेरै झोलुङ्गे पुल बनाएका छौँ, ट्विन विस्थापित गरेका छौँ। ट्विन विस्थापित भएकै छैन भनेर कतिपय सञ्चार माध्यमहरू लेख्न रुचाउँछ। एक ठाउँबाट ट्विन झोलुङ्गे पुल राख्यो, ट्विन हटेको छैन, त्यो नहटेको ट्विनको कुरो कहिले कहिले जनताले अर्को ठाउँमा लगेर फेरि ट्विन जोड्नु गर्नुहोस् भइसक्यो। अनि सरकार यसरी आफ्ना कर्तव्य पथमा दृढताका साथ अगाडि बढेको छ र बढिरहेको छ। हो, चुनावका लागि भनेर पपुलिस्ट काम, जनताको सेवा होइन, भोट आकर्षित गर्ने खालका काम, देशको विकास होइन, भोट आकर्षित गर्ने काम, त्यस्ता खालका घटिया कामहरू सरकार गर्दैन। सरकार एउटा चुनाव जितिन्छ कि हारिन्छ भन्ने होइन, एउटा व्यक्ति, एउटा क्यान्डिडेट जित्छ कि हार्छ भन्ने कुरा होइन, लोकतन्त्र जित्छ कि हार्छ भनेर हेर्छ अहिलेको सरकार। लोकतन्त्रलाई जिताउनु यसको कर्तव्य हो, लोकतन्त्रको रक्षा गर्नु र त्यसलाई जिताउनु। त्यसकारण कुन पार्टी जित्छ कि जित्दैन, कुन व्यक्ति जित्छ कि जित्दैन, अहिलेको सरकारलाई त्यत्रो सरोकार छैन। लोकतन्त्र जित्नुपर्छ, लोकतन्त्रलाई जिताउनुपर्छ, यो अहिलेको सरकारको कर्तव्य। जनता विजयी हुनुपर्छ, जनतालाई जिताउनुपर्छ, जनताले जित्नुपर्छ, यो अहिलेको सरकारको मान्यता हो। तसर्थ यस मान्यताबाट सरकार च्युत हुँदैन। हाम्रो साथीहरू सबै यसमा स्पष्ट हुनुपर्छ। र अब मैले धेरै समय नलिएँ, युवा सङ्घले आफ्नो स्थापना कालदेखि असाधारण महत्त्वको भूमिका निर्वाह गरिआएको छ। कहिले युवा सङ्घ एकताको प्रसङ्गमा, सन्दर्भमा यो 2-2.5 वर्ष युवा सङ्घ निष्क्रिय जस्तो, शिथिल भयो र एउटै बाटोमा, एउटै गन्तव्यतर्फ एक ढिक्का भएर अगाडि बढ्न सक्छ। विभिन्न स्वार्थहरू, अनुचित स्वार्थहरूसँग टकराउँदैखेरि आन्तरिक स्वार्थहरूको टकराउ, त्यस्ता कुराहरूले युवा सङ्घलाई निकै शिथिल बनायो। अब युवा सङ्घ एउटा लयमा अगाडि बढ्न थालेको छ। युवा सङ्घ स्वाभाविक रूपमा राष्ट्रिय आकांक्षा, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यस आकांक्षालाई साकार पार्नका लागि सही बाटोबाट, सही विचारका साथ, सुदृढ सङ्गठनको माध्यमबाट सक्रिय ढङ्गले अगाडि बढ्नुपर्छ। विगतको भूमिकालाई अझ प्रभावकारी बनाउनुपर्छ। युवा सङ्घमा आपसी कुनै प्रकारको द्वन्द्व हुनु हुँदैन। द्वन्द्वकारी अर्थात् विग्रहकारी, अनुशासनहीन तत्त्व यसबाट बाहिर गइछ। अब त्यो प्रवृत्ति युवा सङ्घभित्र हुनु हुँदैन। गुटबन्दीको प्रवृत्ति, जालझेलको प्रवृत्ति, समूहगत प्रवृत्ति, सङ्गठनभित्र समूहगत प्रवृत्ति, त्यो प्रवृत्ति युवा सङ्घले त्याग्नुपर्छ र संस्थागत प्रवृत्ति मात्रै लिनुपर्छ, समूहगत।
अब युवा सङ्घको त्यो तरिका, त्यो शैली र त्यस भूमिकाको साथ युवा सङ्घ अगाडि बढ्नुपर्छ। म सबै साथीहरूलाई त्यस घडीमा यो निर्देश गर्न चाहन्छु कि तपाईँहरूले संगठनको क्षेत्रमा, प्रचारको क्षेत्रमा, प्रचार युद्धको क्षेत्रमा हामी माथि चारैतिरबाट सर वर्षा भइरहेको छ। ती सरहरूलाई हामीले त्यसै गरी छेक्ने र फाड्ने काम गर्नुपर्दछ र आफूले पनि अलिअलि आवश्यकता अनुसार सर्च प्रचार गर्छ। हामीसँग होला मिडिया हाउस हामीले स्थापना गरेका छैनौँ, त्यस्ता कुराहरूका कमीहरू हामीसँग होला। हामी विश्वास गर्छौँ मिसन पत्रकारिताका नाउँमा देश र जनताका व्यापक बृहत्तर हितहरूका विरुद्ध चल्ने खालको मिसन पत्रकारिता भनेको घातक पत्रकारिता। हामी त्यस्तो पत्रकारितामा विश्वास गर्छौँ। स्वतन्त्र पत्रकारिता, निष्पक्ष पत्रकारिता, जनतालाई सुसूचित गर्ने कर्तव्य बोकेको स्वच्छ पत्रकारिता, मर्यादित पत्रकारिता र देश र जनताप्रति उत्तरदायी पत्रकारिता, त्यस्तो पत्रकारिताको हामी पक्षमा छौँ र त्यसलाई बढावा दिन्छौँ। हामी यस्ता कमीहरू छन् भने पनि हामीले पुरा गर्नुपर्छ र यस्ता कमीहरू हामीले हाम्रो वैयक्तिक सम्पर्क सम्बन्ध, टेलिफोन सञ्चार संवाद, एसएमएस अथवा स्ट्याटस इत्यादिबाट हामीले यसलाई पुरा गर्न सक्छौँ। त्यो पुरा गर्ने कामले जानुपर्छ। म यति बेला तपाईँहरू सायद यस बैठकबाट नेतृत्व परिवर्तन गर्दै हुनुहुन्छ। अहिलेसम्म सफल ढङ्गले नेतृत्व गर्ने अध्यक्ष लगायतको टिमलाई धन्यवाद भन्न चाहन्छु र अब हुने अध्यक्ष र टिम सबैलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। तपाईँहरू सक्रियतापूर्वक सही विचार लिएर आफ्ना कामहरू गर्नुहोस् र सफलता प्राप्त गर्नुहोस्। सफलताको धेरै धेरै शुभकामना र तपाईँहरूले कोभिडको समय छ, कोभिडको महामारी, त्यसकारण स्वास्थ्य प्रोटोकललाई मेन्टेन गर्नु, स्वास्थ्य सम्बन्धी अनुशासनलाई मेन्टेन गर्नुपर्छ। मैले सुरुमा भनेको थिएँ कि अनुशासन पालना नगर्दा आफ्नो अनुशासनमा नबस्नु कुनै पनि कुरा सफल हुँदैन। सूर्यले आफ्नो अनुशासन छोडेर अर्को बाटोतिर अलिकति गइदियो भने के होला यो विश्व? पृथ्वीले अलिकति अनुशासन छोडेर आफ्नो घुमाइमा छिसिकै 1 सेकेन्ड मात्रै ब्रेक लगाउने हो भने महाप्रलय कस्तो हो? आफ्नो सन्तुलन घुमाइदियो भने नवग्रह र सूर्यका बीचको सन्तुलन घुमाइदियो भने के हो? यस सौरमण्डलको मात्रै कुरा होइन, अन्तरिक्षमा सूर्यले अलिकति आफ्नो अक्ष र कक्ष सूर्यले पनि बिर्सियो भने के होला? अथवा अनुशासनको उल्लङ्घन गर्यो भने के होला? पृथ्वीले आफ्नो अक्ष र कक्षको गति त्यसलाई अलिकति मात्रै अनुशासनको पालना गर्दैन भने के हो? महाप्रलय हुन्छ, विनाश हुन्छ। हामीले बुझ्न पर्दछ, हामीले सन्तुलन र अनुशासन कायम गरेर अगाडि बढ्दा मात्रै, अनुशासित जिन्दगीले मात्रै हामीलाई सफलता आउँछ। त्यसकारण म सबै साथीहरूलाई सबै प्रकारले अनुशासित ढङ्गले अगाडि बढ्न, मर्यादित ढङ्गले अगाडि बढ्न, हाम्रो समाजलाई मर्यादाहीन, अनकल्चर्ड, असभ्य समाज बनाउने, अधोपतन गराउने प्रयास कुटिल चालका साथ भइरहेको छ। त्यसलाई हामीले हाम्रो युवा शक्तिको परिचालन गरेर यस समाजलाई, हाम्रो गौरवपूर्ण परम्परालाई सम्झेर यो मर्यादित सुसंस्कृत समाजलाई, यस मर्यादित र सुसंस्कृत समाजलाई यसै गरी पहिलेको भन्दा सुदृढ ढङ्गले, मर्यादित ढङ्गले, सुसंस्कृत ढङ्गले हाम्रो सामाजिक प्रबन्ध व्यवस्थालाई अगाडि बढाउनु। त्यसका निम्ति युवा साथीहरू अग्रभागमा हुनुपर्छ। तपाईँहरूको बोलाइ, तपाईँहरूको चलाइ सबै
तपाईँहरूको सफलताका निम्ति फेरि एकपल्ट म सबैमा हार्दिक शुभकामना भन्न चाहन्छु। सबैको स्वास्थ्य राम्रो होस्, धेरै धेरै शुभकामना। यस कार्यक्रमको आयोजनाका लागि र मलाई यहाँ बोलाउनु धेरै धेरै धन्यवाद।